नेताहरूको चाड आउन लागेको छ। यो यस्तो चाड हो जहाँ दान दक्षिणाको लेनदेन हुन्छ, जनसपनाको व्यापार हुन्छ। त्यो व्यापारमा फाइदा नेताको र नोक्सान जनताको हुन्छ। त्यो चाड हो चुनाव। हरेक चाडमा नेताले आफ्नो स्वार्थको लागि, आफ्नो प्राप्तिको लागि आफ्नो देवतालाई बलि चढाउँछ। दुर्भाग्यको कुरा त्यो बलि जनता नै हो। यो बलि चढाएन भने नेताले भव्य बचाइ पाउँदैन, भव्य जीवन पाउँदैन, गाडी बङ्गला पैसा केही पनि पाउँदैन। जनतालाई शास्ति दिएर नेताले जीवन गुजारा गर्ने सबैभन्दा ठुलो चाड हो चुनाव। सम्झनुहोस्, एउटै सपना पुरा हुन्छ भनेर तपाईँले आफ्नो बहुमूल्य मत कतिपल्ट खसालिसक्नुभयो। रेडी बस्नुहोस्, त्यही सपनाको लागि फेरि पनि मत खसाल्नुपर्ने बाध्यता तपाईँलाई आइपर्नेछ। हरेक चुनावी पर्वमा जनताले बिना स्वार्थ सहभागिता दिन्छ, यो ठानेर कि नेतृत्वले जनमुद्दालाई ठेगानामा पुर्याओस्। जनताको कामना हुन्छ नेतृत्वमा रणनीतिक दाउपेचको लागि बुद्धि पलाओस्। जुन बाटो पुग्दा पुगिन्छ त्यो बाटो खनोस्, त्यही बाटो आओस् घाम र लागोस् आङमा। दुर्भाग्यको कुरा, जनताको आङमा घाम होइन धोकाको डाम मात्र लाग्छ। अब फेरि त्यही पर्व आउँदैछ, अर्थात् जनता बलिको बोको हुनुपर्ने दिन आउँदैछ। नेतृत्वको स्वार्थ पुर्याउने दिन आउँदैछ। कसरी आउँदैछ त्यो म बताउनेछु। खोज खबरको ब्ल्याक एन्ड व्हाइट कार्यक्रममा उपस्थित छु म मनोज बुगटी। निचोडमा पुगिसकेको गोर्खाका दुईवटा राष्ट्रिय मुद्दा, 11 जातलाई जनजाति र स्थायी राजनैतिक समाधानलाई लिएर चलिरहेको चलखेलको चिरफार अर्थात् ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत छ। कहाँ कहाँ छ अन्यौता, कहाँ छ ममता, कहाँ कहाँ छ विवाद, कहाँ छ मुद्दा, कहाँ कहाँ छ चलखेल, कहाँ छ सवाल। अब हुनेछ चिरफार ब्ल्याक एन्ड व्हाइट। देशभरिका गोर्खाले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आन्दोलन गरिरहने दिन गयो। गोर्खाल्यान्डको निम्ति जनताले जनादेश दिइरहनु पर्ने दिन पनि गयो। जहाँ पुर्याउनको निम्ति 80 देखि अहिलेसम्म जनसङ्घर्ष भयो, मुद्दा त्यहाँ पुगिसकेको छ। जनताको काम अब केवल पटेका पड्काउने मात्र बाँकी रहेको छ। अबको जिम्मेवारी केवल नेतृत्वको छ। नेतृत्वले त्यो जिम्मेवारी रणनैतिक रूपले निर्वाह गरिरहेको छ। आजको चिरफार यसैमाथि हुनेछ। जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिसकेको मुद्दालाई कसरी गोलपोस्टबाट छिराउनु पर्ने हो, अबको काम त्यसैको निम्ति बाँकी रहेको छ। यसको निम्ति चाहिन्छ रणनीति, सामूहिक दाउपेच र स्टेक होल्डरहरूको निरन्तर सङ्घर्ष। यसको लागि पनि सुर्ताउनु पर्ने काम छैन, किनभने यसैको लागि मुद्दा प्रेमी दलहरू गठबन्धित छन्। अब जे पनि हुनेछ त्यही टिमले गर्नेछ। पार लगाउनेछ भने यही टिमले लगाउनेछ भनेर बस्नु भएको छ भने यो एपिसोड तपाईँको लागि हो। यसपल्ट कुनै धोका भयो भने त्यो धोकाको भागीदारी यिनै गठबन्धी दलहरू नै बन्नेछ। पार पायो भने त्यसको श्रेय पनि यही गठबन्धी दलले पाउनेछ भनेर बस्नु भएको छ भने यो एपिसोड तपाईँकै लागि हो। नेतृत्वलाई सोध्नु भएको छैन भने एकपल्ट आफैलाई सोध्नुहोस् के गठबन्धी दलले हामीले आशा गरे जस्तो सबै ठिकठाक गरिरहेको छ? के यी दलहरूलाई सधैँ चाहिँ कुनै एउटा दलले दुरुपयोग गरिरहेको छ? कुरा सुरु गर्न अघि तपाईहरुलाई म केही कमिटीहरुको नाम सुनाउँछु। जस्तो गोर्खाल्यान्ड टास्क फोर्स, एउटा दलले छुट्टै राज्यको निम्ति सबैलाई यसमा हाल्यो। एउटा हाल्ने दलको स्वार्थ पूरा भएपछि यो फोर्स कुन दुलोभित्र पस्यो त्यो कसैलाई पनि थाहा छैन। अर्को छ ज्याक, जोइन्ट एक्सन कमिटी। त्यो पनि एउटा दलले बनायो। बनाउने दलको स्वार्थ पूरा भइसकेपछि अल पार्टी च्याप्टर क्लोज भनेर गर्वसाथ घोषणा गरियो। यो ज्याक कता टाफ कस्यो कसैले पनि भेउ पाएन। अर्को पनि छ जीएमसीसी, कुनै पार्टीको सचिव र अध्यक्ष गरेर दुई जना, तर यो बनाउने पार्टीको 9 जना सदस्य यसमा बस्यो। बनाउने दलको सचिव र अध्यक्ष जीएमसीसीमा बसेन। सुरुबाटै कमिटीमा आफ्नो वर्चस्व बनाइएको यो कमिटी विनय तामाङहरू जिटिएमा फर्किने बित्तिकै
कसरी हरायो त्यो कसैले बताइरहनै पर्दैन। दलहरूको इमान्दारिता र सामूहिक पहलको हालत हाम्रै आँखा सामु छ। खेलाउनुहोस्, अझ धेरै रहस्य खुलिँदै जान्छ। चुपचाप बस्नुहोस् अर्थात् दुःख पाउनुहोस्, त्यो तपाईँकै इच्छा। यस्ता कमिटी कति आए कति गए। कमिटी बनाउनुको पछिल्लोतिरको स्वार्थ अहिलेसम्म कसैले पनि कोट्याएनन्। नकोट्याउँदा के भयो त? स्पष्ट छ, जतिखेर पनि दलहरू एक भए एक गर्ने दलको कठपुतली बने। क्रामाक्पा हेर्नुहोस्, हरेक कमिटीमा बस्यो। कमिटी बनाउने दलको स्वार्थ पुरा भएपछि कठालोमा समातेर दैलो बाहिर पुर्यायो। फेरि अर्को कमिटीमा त टुप्लुकै पुग्यो। यो दलको काम यही नै हो। सबै दलको हालत यस्तै छ। यसपल्ट पनि दलको मुद्दालाई सम्बोधन गर्न बनाइएको छ गठबन्दी दल। ब्ल्याक एन्ड व्हाइट कुरा के हो भने यसपल्ट पनि दलहरू गठबन्धन बनाउने दलको कठपुतली बनिसकेकै हो त भन्ने प्रश्न उठेको छ। गोजा मोमो 1, क्रामाक्पा, गोर्खा लिग, सुमेटी गठबन्धनमा रहेका दलहरूले खुलेर भन्नु पर्यो त्यो गठबन्धन भाजपाका राजु विष्टलाई जिताउनको लागि अर्थात् चुनावसम्मको लागि मात्र बनाइएको थियो, मुद्दाको लागि बनाइएको थिएन। चुनावको लागि मात्र बनाएको हो भने त्यसबारे प्रश्न उठाइनेछ, आलोचना हुनेछ र हरेक दलको निजी स्वार्थ केलाइनेछ। तर अहिलेसम्म यसो भनिएको छैन। अर्थात् यसरी बुझौँ, त्यो गठबन्धन चुनाव र मुद्दा दुवैको लागि हो। यही बुझाइ नै आम बुझाइ हो। त्यसो हो भने के यो बुझाइ सही छ त? कि जनताको आँखामा धुलो हाल्न उपार्जन गरिएको मरीचिका मात्र हो त गठबन्धन? यसलाई केलाउन यस कारण पनि अनिवार्य छ कि यो गठबन्धी दल अहिले नितान्तै मौन छ। यो मौनताले चुनाव जिताउने हाम्रो ड्युटी सक्यो भने जस्तो छ, मुद्दा सुद्धा मारुगोली भने जस्तो छ, अथवा चुनावमा कठपुतली बन्नेसम्म हाम्रो ड्युटी थियो त्यो सक्यो भने जस्तो छ। सवाल यो हो, चुनावको लागि कठपुतली बन्न गठबन्धन हुने हो कि मुद्दालाई पार लगाउने रणनीति बुन्न गठबन्धन गर्ने हो? सवाल यो हो, गठबन्धन दलले मुद्दाको लागि सामूहिक पहल गर्ने हो कि जसले गठबन्धन गर्यो मुद्दा उसैको हातमा छोडिदिने हो? सवाल यो हो कि गठबन्धी दलमा मुद्दाको लागि चाहिने इमान्दार रणनीति र त्यसको चरित्र हुनुपर्छ कि बस्नुपर्छ चुनाव सकेपछि मौन? केलाइँदै गयो भने यस्ता हजार प्रश्न बन्छन् जसको उत्तर कसैसित छैन। के यो मौनताको चिरफार दार्जिलिङका विधायकको एउटा बयानले त गरेको छैन? कुन बयान भनेर तपाईँको मनमा पक्कै पनि प्रश्न उठ्यो होला। बयान यो हो, उनीहरूको आफ्नो टर्म्स एन्ड कन्डिसन छ, बताउनु पर्यो के टर्म्स एन्ड कन्डिसन छ। बताउँदैन नि, बताउनु पर्यो त्यो पनि बताइदिन्छु के टर्म्स एन्ड कन्डिसनमा बिजेपीलाई उनीहरूले सपोर्ट गरिराखेको छ। मुख नबोल, कोले गरेको छ तपाईँले किन भन्नु? हामीले 6 शेड्युलमा गरेको छौँ। छोड्यो। यी सन्दर्भ झिक्नुको कारण के हो त? त्यो बताउँदै जानेछु। त्योभन्दा अघि राजु विष्ट अर्थात् सांसदको सन्दर्भ पनि यहाँ जोड्न चाहन्छु। 11 जातलाई जनजातिको मर्यादा दिने र स्थायी राजनैतिक समाधान गर्ने मेनिफेस्टो बोकेर आएका भाजपाका नयाँ अनुहार राजु विष्टको प्रतिबद्धता थियो यी दुई मुद्दालाई पार लगाउनको लागि गठबन्धी दलसित मिलेर काम गरिनेछ। तर अहिलेसम्म न त गठबन्धी दललाई लिएर विष्टले केन्द्रका गृहमन्त्री, प्रधानमन्त्री वा भाजपाका नेतृत्वसित भेटे, न यी दुई मुद्दालाई बलियोसित राख्न देशभरिका स्टेक होल्डर प्रबुद्ध गोर्खाहरूको टिम नै बनाए, न त बङ्गालको काङ्ग्रेस, माकपा, तृणमूल सरकारले गोर्खाका मुद्दालाई बङ्गाल विभाजनकारी मिथकको रूपमा जो स्थापित गरेको छ त्यो अजिङ्गर जस्तो मिथ तोड्न बङ्गालका सांसद वा भाजपा नेतृत्वसित विमर्श नै गरे, न त गठबन्धी दललाई साथमा लिएर हिँडे, न केन्द्रसित गठबन्धन दलको वार्ता नै गराए। जबकि मुद्दाको लागि गर्नुपर्ने खास काम यही हो। यही विष्ट र भाजपा नितान्तै निष्क्रिय देखा परे। खास काम गर्नको साटो गठबन्धी दलबीच फुट आउन दिए, सबै दललाई आफ्नो मुद्दा उछाल्ने मौका दिए। केवल विमल खेमाका
प्रतिनिधिहरूलाई मात्र दिल्लीमा मन्त्रीहरू भेटाउने काम गरे। आखिर किन यति विघ्न गडबडी भइरहेको छ? किन यति विघ्न असंवेदनशीलता देखा परिरहेको छ? के भाजपा साँच्चै गोर्खाका मुद्दामा संवेदनशील छ भने त्यो संवेदनशीलता किन कार्य चरित्रमा देखा पर्दैन? घुत्लिने काम तपाईँको। अब आऊ मूल मुद्दामा। हिजो एउटा विज्ञप्ति सार्वजनिक भयो। विमल खेमाका कालेबुङका नेता निमा तामाङ र बिनु सुन्दासको केन्द्रीय गृहमन्त्री अमित शाहसित खिचेको फोटोसहित विज्ञप्ति सार्वजनिक भयो। यो हर्षित हुनुपर्ने समाचार। खुसी मनाउन तपाईँ स्वतन्त्र हुनुहुन्छ। शाहलाई बुझाएको प्रतिवेदनमा के छ त्यो त सार्वजनिक भएको छैन, तर विमल खेमाको विज्ञप्तिमा निकै संवेदनशील कुरा उल्लेख छ। त्यसलाई बुदागत राखौँ। भनिएको छ गठबन्धन अटुट रहनुपर्छ। भनिएको छ 15 दिनभित्रमा राज्य, केन्द्र र विमल खेमा मोर्चा बीच त्रिपक्षीय वार्ता सम्पन्न हुनेछ। 11 जातलाई मान्यता दिने पहल सुरु गरिनेछ भनिएको छ। तराई, डुवर्स र पहाडलाई लिएर स्थायी राजनीतिक समाधानको सूत्र निकालिनेछ। यही सुन्न सारा जनता आतुर थियो। राम्रो पहल छ, शुभकामना दिउँ। तपाईँ शुभकामना दिँदै गर्नुहोस्, म केही बुदाहरूलाई खेलाउँछु। बुदा 1 मा गठबन्धन अटुट हुनुपर्ने जुन कुरा उल्लेख छ त्यो विमल खेमा र भाजपा बीचको गठबन्धन हो कि भाजपा र पहाडका दलहरूको गठबन्धन हो? अब सवाल उठ्छ, साँच्चै गठबन्धनको महत्त्व यति गहिरो हो भने केन्द्रीय गृहमन्त्री वा अन्य मन्त्रीहरूसित मुद्दाको सवालमा भेटघाट गर्ने कामबाट गठबन्धित दलका सदस्यहरूलाई किन बाहिर राखिन्छ? केन्द्र सरकारका प्रतिनिधिहरू भेट्ने काममा मोर्चाका 2-4 प्रतिनिधिहरूको हो कि गठबन्धन दलको? के पहाडका दलहरू चुनाव जिताउनलाई मात्र गठबन्धनमा पसेको हो कि मुद्दा उठाउन गठबन्धनमा पसेको हो? मुद्दा उठाउन पसेको हो भने किन केन्द्रका प्रतिनिधिहरू भेट्ने काममा सामूहिक रूप ल्याउँदैन, बलियो रूप ल्याउँदैन? किन अहिले गएर जोसुकै टुप्लुक्क पुग्छन् र फोटो खिचेर विज्ञप्ति जारी गर्छन्? के यही हो त प्रक्रिया काम गर्ने? यो सवाल यसकारण कि कुनै पनि काम इमान्दारसित भइरहेको छ कि छैन, जनताको आँखामा धुल हाल्न एउटा दलले मात्र श्रेय लिने चरित्रसहित भइरहेको छ कि कुनै पनि कामको श्रेय सामूहिक हुनुपर्छ, यो रणनैतिक पारदर्शिताको सवालमा पेचिलो चरित्रका कुरा हुन्। त्यो विमल खेमा मोर्चा बाहेक गोरामुमो, क्रामक्पा, गोर्खा लिगहरू मुद्दाका लागि भाजपासित गठबन्धनमा छैन। वार्ताको टेबलमा पुग्ने क्षमताका स्टेक होल्डरहरू यी दलका सदस्यहरू होइनन्? के गठबन्धन दलले तयार गरेको रणनीतिको आधारमा नै यो खाले चलखेल भइरहेको छ कि मोर्चाको यो निजी गतिविधि हो? मोर्चाले निजी गतिविधि गर्ने हो भने मुद्दालाई भाजपाका राजु विष्ट किन चाहियो? किन चाहियो गठबन्धन? किन चाहियो विधायक? एउटा दलले सबै भ्याउने हो भने किन अरू दल चाहियोस्? किन चाहियो अरू दलको सहयोग? यो शङ्कास्पद प्रश्न यसकारण गरिएको हो कि विगतमा यस खाले गठबन्धन वा सामूहिक कमिटीलाई विशेष अवसरको लागि प्रयोग मात्र गरिएको इतिहास हामीसित छ। त्यही इतिहास फेरि दोहोरिरहेको त छैन। यो कार्यचरित्रले सङ्केत गरेको सङ्कट म स्पष्ट देखिरहेको छु। तपाईँले देख्नुहुन्छ वा देख्नुहुन्न त्यो तपाईँको कुरा हो। भाजपा र राजु विष्टले विमल खेमाका प्रतिनिधिहरूलाई मात्र मन्त्रीहरू भेटाउनु र यता अरू दललाई भने साथ नलिनुभित्र कुनै चलखेल होला कि नहोला? गठबन्धन दलभित्र रहेका दलहरूको मुद्दाको लागि कुनै प्रयोजन नै छैन? यी दलहरूको मनमा प्रश्न उठोस् नउठोस्, मुद्दालाई नजिकबाट हेर्नेहरूभित्र पक्कै प्रश्न उठेको छ। क्रोनोलोजी हेर्नुहोस्। उता विमल खेमाले जतिखेर पनि टुप्लुक मन्त्रीहरू भेट्छन्, अरू दल चुपचाप बस्छ। गठबन्धित सदस्य दल र भाजपाका विधायक निरज जिम्बा 6औं अनुसूचीको मुद्दा उठाउँछन्, तर न त सांसद राजु विष्टको प्रतिक्रिया आउँछ, न त भाजपाको, न त विमल गुरुङको प्रतिक्रिया आउँछ, न त अरू दलको।
अचम्म पनि कस्तो छ भने भाजपाका विधायक निरज जिम्बा 6औं अनुसूचीको मुद्दा उठाउँछन् अनि भाजपाका सांसद स्थायी राजनीतिक समाधानको। यत्रो गडबडी हुँदा समेत कुनै दल बोल्दैन, न त भाजपाले नै कुनै हस्तक्षेप गर्छ। यो क्रोनोलोजीलाई के मुद्दा प्रेमी कुनै पनि जनताले केलाएर हेर्नुपर्ने, गम्नुपर्ने, प्रश्न उठाउनुपर्ने होइन र? हाम्रो आलोचना मुद्दाको लागि जे पनि होस् त्यसको गम्भीरता देखिनुपर्छ, कार्यचरित्रमा त्यो इमान्दारिता देखिनुपर्छ, रणनीतिमा त्यो भरोसा देखिनुपर्छ, बयानमा, गतिविधिमा, बैठकमा, वार्तामा, भेटमा त्यो विश्वसनीयता देखिनुपर्छ। अहिलेसम्म यस्तो देखा परेन, यसैले मुद्दा ब्ल्याक एन्ड व्हाइटमा उठाइरहेका छौँ। मैले यसो भन्दै गर्दा कट्टरपन्थी समर्थकहरू गाली गर्न तयार होलान्, तर वास्तविकता त्यही हो जो उनीहरू देखाइरहेका छन्। सहज मुद्दाको लागि यति जटिल स्थिति निर्माणको पछिल्तिर भोलिको सङ्कटको नक्सा छ। म त्यही नक्सा देखाउने कोसिस गरिरहेको छु। अर्को बुदामा जाउँ। 15 दिनभित्र विमलखेमा राज्य र केन्द्र बीच त्रिपक्षीय वार्ता हुनेछ। यो राम्रो पहल हो, तर त्यो वार्तामा गोर्खाल्यान्डका स्टेक होल्डरहरू किन बाहिर छन्? किन बाहिर छ गठबन्धनका दलहरू? यति संवेदनशील मुद्दाको वार्तामा किन मोर्चा मात्र? किन स्टेक होल्डरहरू बाहिर हुनुको मतलब अब यी दलहरूको औचित्य सकियो भन्ने होइन त? वार्तामा एउटा मात्र दल बस्दा बारम्बार धोका भएको इतिहास हामीसित छ। यो देशभरिका गोर्खाहरूको मुद्दाको सवाल हो। देशभरिकै स्टेक होल्डरहरूको सहभागिता वार्तामा हुनुपर्छ। मुद्दा संवेदनशील छ, यसैले वार्तामा तर्कपूर्ण, ओजनपूर्ण, दस्तावेजपूर्ण, रणनीतिपूर्ण र दबावपूर्ण सहभागिता अनिवार्य बन्छ। मुद्दाका लागि इमान्दार हो भने गर्ने प्रक्रिया जस्तो हो, यो प्रक्रिया यदि चरित्रमा छैन भने स्पष्ट छ दालमा कालो पक्कै छ। अर्थात् यी जम्मै प्रोपोगन्डा जनतालाई झुक्क्याउन र फेरि दलहरूलाई कठपुतली बनाउन रचिएको नाटक साबित हुन्छ। चुनावी चाडको मोलतोल हो भनेर स्पष्ट हुन्छ। अर्को मुद्दालाई केलाउँ, जसमा उल्लेख छ 11 जातलाई जनजातिको मान्यता दिने पहल सुरु गरिने। यो पनि अति नै राम्रो पहल हो। पटेका पड्काउने दिन नजिक छ, चङ्खो बस्नुहोस्। तर त्योभन्दा पहिले यी कुराहरू पनि याद राख्नुहोस्। सिक्किम सरकारले 2005, 2008 र 2014, पश्चिम बङ्गाल सरकारले 2014 र 2016मा विधानसभाबाट यसको प्रस्ताव पारित गरेर केन्द्रको जनजाति मन्त्रालयलाई पठाइसकेको छ। तर रजिस्ट्रार जेनरल अफ इन्डिया अर्थात् आरजीआईले दुईपल्ट 2014 र 2016मा यो प्रस्तावलाई खारेज गरिसकेको छ। खारेज हुनुको कारण तपाईलाई थाहा छैन भने बताइदिउँ। 1965मा बिहेन लुक्कुरको अध्यक्षतामा लुक्कुर कमिटी बनिएको थियो, अर्थात् लुक्कुर कमिसन बनिएको थियो। यो कमिटीले कुनै जातलाई जनजातिको मान्यता दिन 5 मुख्य मानदण्ड छुट्याएको छ। अर्थात् कुनै पनि जातलाई जनजातिको मर्यादा दिइन्छ भने उसले आदिम प्रवृत्ति, विशेष संस्कृति, भौगोलिक एकाकीपन वा दूरत्व, अरू कुनै पनि जात समुदायसित नजिकमा छैन अनि पछौटेर विकसितपन, यो मानदण्ड पुरा गर्नुपर्छ। अहिलेसम्म यिनै मानदण्डको अभावको कारण नै गोर्खाका 11 जातलाई जनजाति बनाउन पठाएको प्रस्ताव आरजीआईले खारेज गरेको हो। कुनै पनि जातलाई जनजातिको मान्यता कसरी दिइन्छ त्यसको तकनिकी पक्षबारे तपाईलाई थाहा छैन भने त्यो पनि बताइदिउँ। सबैभन्दा पहिले राज्य सरकारको मातहतमा रहेको ट्राइबल रिसर्च इन्स्टिट्युट TRI, यसले जातबारे अध्ययन गर्छ। त्यो अध्ययनको निचोडलाई राज्य सरकारले विधानसभामा प्रस्ताव बनाएर पास गर्छ र त्यो प्रस्ताव केन्द्रको जनजाति मन्त्रालयमा पठाउँछ। जनजाति मन्त्रालयलाई सोझै यस मुद्दामाथि हस्तक्षेप गर्ने वा प्रस्ताव पारित गर्ने अधिकार छैन। जनजाति मन्त्रालय भन्दा पनि ठुल्ठुला संस्थान छन्, त्यहाँ मुद्दा पुग्नुपर्छ। ती संस्थान हुन् रजिस्ट्रार जेनरल अफ इन्डिया अर्थात् आरजीआई, एन्थ्रोपोलोजिकल
सर्वे अफ इन्डिया अर्थात् एएसआई र नेसनल कमिसन फर सेड्युल्ड ट्राइब अर्थात् एनसिटिएसटी, यी संस्थानले लुक्कर कमिटीले तय गरेको मानदण्ड हेर्छ। पुरा भए पास गर्छ, नभए खारेज। हाम्रो मामिला खारेज भइसकेको मामिला हो। यसबारे 5 वटा आरटीआई भइसकेको छ, अरू पनि भइसकेको होला, मलाई यति नै जानकारी छ। विशाल राईले गरेको एउटा आरटीआईको जवाबलाई केलाउँदा थाहा लाग्छ आरजीआईले पास नगरिन्जेल यो मुद्दा आकाशको फल आँखा तरी मर जस्तै हो। भाजपा होस् या 11 जातलाई जनजाति माग्ने दल, उसले पठाएको प्रस्तावमा लुक्कर कमिसनले तोकेको 5 मानदण्ड पुगेको छैन। यसैले आरजीआईले खारेज गरेको छ। याद राख्नुहोस्, छिर्न पर्ने ठाउँ आरजीआई नै हो, छिर्ने ठाउँ लुक्कर कमिटीको मानदण्ड नै हो। पहिले आरजीआईले पास गर्नु पर्यो, त्यसपछि भाजपाले सदनमा बिल ल्याउनु पर्यो, त्यसलाई 3/4 मेजोरिटीले पास गर्नु पर्यो, त्यसपछि संविधान संशोधन हुनु पर्यो। यो हो 11 जातलाई जनजातिको मर्यादा प्रदान गर्ने आधिकारिक विधि। जहाँ जुन काम हुनुपर्ने हो त्यही भएको छैन, बरु उल्टा जनजाति मन्त्रालयमा सम्बन्धित केही जात गोष्ठीले आफ्नो मोडालिटी पुरा गर्दैन भनेर रिपोर्ट बुझाएको छ। जात गोष्ठी बिचै कुरा गाँचै बनेको छ, त्यही बिच आरजीआईबाट पास भएको छैन। यो हो मुद्दाको वर्तमान अवस्था। चुनाव आउन कति पनि छैन, मुद्दा 1 इन्च पनि अघि सरेको छैन। बयान र आश्वासनमा भने हुनै लागेको छ। कतिले भाजपाले भनेको हो भइहाल्छ भन्दै होला, किनभने चुनाव नजिक छ, रोटी त सेक्नै पर्यो, चाहे त्यो भाजपा होस् या अरू कुनै पनि पार्टी। यहाँलाई बताइदिउँ, अहिलेसम्म 3 वटा कमिटी बनिसकेको छ। मिनिस्ट्री अफ ट्राइबल अफेयरको नेतृत्वमा 2014 मा पाई कमिटी, 2016 मा विशुमैनी कमिटी र 2018 मा छिरिङ कमिटी। तिनै कमिटीले जनजाति मन्त्रालयमा रिपोर्ट बुझाइसकेको छ। मन्त्रालयले आरजीआईलाई बुझाएको छ र आरजीआईले तिनै रिपोर्ट मानदण्ड पुरा नगरेको भन्दै खारेज गरिसकेको छ। कुरा के हो भने 2019 मा मिनिस्ट्री अफ ट्राइबल अफेयरले आरजीआईले किन गोर्खाको 11 जातलाई जनजातिको मर्यादा दिँदैन भनेर गरेको आरटीआईको जवाबमा 10 वटा कारण दिएको छ, जसमध्ये 8 नम्बरमा लेखिएको छ उत्तराखण्ड, हिमाचल प्रदेश, सिक्किम र भारतको उत्तर पूर्वाञ्चल क्षेत्रमा जुन जाति र उपजाति छन् बस्छन्, त्यही जाति र उपजाति नेपालमा पनि छ। यदि उनीहरूलाई जनजातिको मान्यता दिए नेपालबाट उनीहरू भारत छिर्नेछन्, जसको कारण भारतको इकोनोमी र सोसियल केवस हुन्छ भनिएको छ। 11 जातलाई जनजातिको मर्यादा दिँदा सिक्किममा पहिलेबाट रहेका लेप्चा र भोटिया जस्ता जनजातिलाई शोषण हुनेछ समेत भनिएको छ। समस्या हाम्रो सामु छ, समाधानको कुनै काम गरिएको छैन। तब कसरी दिइन्छ जनजातिको मर्यादा? काम गर्दा कार्यशैलीमा इमान्दारिता वा पारदर्शिता वा भरोसा देखा परेन भने आलोचना हुने हो। हरेक आलोचनाले नयाँ बाटो खोलाउँछ, तर भारतका गोर्खाहरूले त्यो आलोचना नै गरेको देखिएन। आशा गरेर बस्ने कि रणनीति बनाउने, आजको सवाल यही हो। अब अन्तिम बुँदामा तराई, डुवर्स र पहाडलाई लिएर स्थायी राजनैतिक समाधानको सूत्र निकालिनेछ। गोरामुमोको 6औं अनुसूचीको मुद्दामा भाजपा मौन छ, विमल गुरुङ मौन छन्, आरबी राई मौन छन्, प्रताप खाती मौन छन्, बौद्धिक मौन छन्, सचेत तबका सबै मौन छन्। किन त? यसको जवाफ खोज्ने काम तपाईको। स्थायी राजनीतिक समाधान भनेको बङ्गाल विभाजन गर्ने मुद्दा हो। कांग्रेस, माकपा, तृणमूल जुनै पनि होस्, बङ्गालमा सरकार बनाउँदा भङ्ग होबेना भनेरै भोट माग्छन्। भाजपा स्वर्गबाट आएको दल र यसका नेताहरू देवता त पक्कै पनि होइनन् जसले भङ्ग होबेना भनेर भोट नमागोस्। स्पष्ट छ, गोर्खाल्यान्ड भन्यो भने भोट पाउँदैन भनेर नै स्थायी राजनैतिक समाधानको नाम दिएको छ। यो नाम दिनुले नै भाजपा पनि भङ्ग होबेना आइडियोलोजी सहित आएको बुझाउँछ। अर्थात् यसको पनि आनी बानी कांग्रेस, माकपा, तृणमूल सरकारको जस्तै हो।
यही नै हो गोर्खाल्यान्डको ठुलो बाधा पनि। तर न त राजु विष्टले बङ्गालका 18 सांसदलाई बङ्गालबाट छुट्टिने गोर्खाल्यान्डको मुद्दा बुझाए, न त बङ्गालका भाजपा नेतृत्वलाई। त्यसो हो भने बङ्गाल विभाजन हुने गोर्खाल्यान्ड कसरी गठन होला? घटना, स्थिति र दलीय चरित्रहरूले त यही इङ्गित गर्दैछ कि यो बङ्गालभित्रकै स्थायी राजनीतिक समाधान हो। यदि यस्तो हो भने कुरा किन लुकाइँदैछ? यदि यस्तो हो भने कुरा किन लुकाइँदैछ? भोलि हामीलाई धोका दिन र अहिले बङ्गालमा चुनाव जिताउन मैले यति चिरफार गरेँ, बाँकी तपाईँको काम। दलको समर्थक भएर होइन, भारतीय गोर्खा भएर हेर्नुहोस्, बुझ्नुहोस् र गम्नुहोस् अनि प्रश्न उठाउनुहोस्। नमस्कार।